So hello and namaste everyone. It's my boy Adesh from the channel Adesh Right. So welcome to the channel everyone. And after a long time I am here with you, हैन. So धेरै पछि अनि यो अहिले चाहिँ लकडाउन को टाइम चलिरहेछ. कोरोना को केसेसहरु चाहिँ एकदमै बढिरहेछ, हैन. सो सबै जनाले आफ्नो केयर गर्नु होला अनि बाहिर ननिस्किम, हैन. अब रुल्सहरु जे छ फलो गरौँ अनि लकडाउन को टाइममा केही एक्स्ट्रा गरौँ न भनेर, हैन, केही नयाँ गरौँ भनेर अहिले म यहाँ हजुरहरुको अगाडि आएको छु नयाँ भिडियो लिएर. सो आज चाहिँ हामी के टपिकमा कुरा गर्दै छौं भने हामीले नयाँ बाइक लिदा चाहिँ कसरी लिनु पर्छ, हैन. निकै कन्फ्युजन हुन्छ नि त नयाँ बाइक लिने बेलामा कुन लिम कस्तो लिम टाइपको के कुरामा कन्सिडर गर्ने त भन्ने कुरा हो, हैन. मेन भनेको चाहिँ बजेट हो, हैन. अब हामीसँग कति बजेट छ, कति एफोर्ड गर्न सकिन्छ हो त्यही अनुसारले चुज गर्नुपर्ने हुन्छ. अनि अर्को कुरा भनेको युज हो. हामीले के को लागि चाहिँ बाइक किन्दै छौं, हैन. हाम्रो युज के हो त्यो कुरा हो. अनि अर्को भनेको माइलेज पनि हेर्नुपर्छ है. कतिको माइलेज दिन्छ, कतिको परफर्मेन्स दिन्छ, सबै थोक हेरेर लिनुपर्छ. इन कन्टेक्स्ट अफ बाइक्स इन नेपाल मैले चाहिँ 5 वटा क्याटेगोरी छुट्याएको छु, हैन. फर्स्टमा भनेको चाहिँ अफिस युज बाइक, हैन. अनि अर्को भनेको नेकेड स्पोर्ट विथ लो बजेटेबल, अनि अर्को नेकेड स्पोर्ट विथ बजेटेड विथ पावर, अनि अर्को भनेको हाम्रो डट बाइक्स भयो, अनि डुअल स्पोर्ट बाइक्स. सो अब फर्स्टको कुरा गरौँ, हैन, अफिस वर्क. सो अफिस वर्कमा चाहिँ कुन बाइक पर्छ भन्ने कुरा हो. अनि मेन भनेको अब यामाहाको सालुटो भयो, होन्डा साइन भयो है, अनि बजाजको डिस्कभर भयो, अनि हो योहरू चाहिँ अफिस वर्कको लागि बेस्ट हुन्छ, हैन. सो यु गाइज क्यान गो फर इट यदि तपाईहरुलाई अफिस युज बाइक चाहिएको भने. सो अब सेकेन्डको कुरा गर्नु पर्दाखेरि चाहिँ सेकेन्डमा छ हाम्रो नेकेड स्पोर्ट बाइक विथ बजेट. मलाई लुक्स पनि चाहिन्छ, हैन, बरु बजेटेबलै होस् तर मलाई लुक्स पनि चाहिन्छ, राम्रो होस् भन्नुहुन्छ भने देयर इज यामाहाको एफजी, अनि सुजुकीको जिक्सर भयो, हैन, होन्डाको हर्नेट भयो. हजुरहरुलाई कुन ब्रान्ड ठीक लाग्छ, हैन, त्यही अनुसारले तपाईहरुले लिन सक्नुहुन्छ. तर यो सबै ब्रान्डहरु चाहिँ एकदमै ट्रस्टेड ब्रान्डहरु हो. सो अब थर्डको कुरा गरौँ, हैन. हैन मलाई कुद्ने चाहियो, हैन, अलिक कुद्नु पर्यो, बटारी सक्दा कुद्ने हुनु पर्यो भन्नुहुन्छ भने चाहिँ अब यु गाइज क्यान गो विथ केटीएम को 390 छ, हैन, 250 छ, 200 छ, डोमिनार 400 भयो, हैन. हैन ठिक होस्, मेन्टेनेन्स कस्ट पनि अलिक थोरै होस् तर कुद्न चाहिँ होस् भन्ने हुन्छ भने देयर इज एनएस 200 भयो, अनि पल्सर 220 भयो, हैन. अनि बजाजकै अर्को डोमिनार 250 पनि छ अहिले न्यूली ब्रान्डेड, हैन. सो धेरै छ के नेकेड स्पोर्टमा हो त्यो तपाईहरुले खोज्ने पनि धेरै ब्रान्डहरु छ, हैन. सो अब तपाईहरुलाई कुन ब्रान्ड मन पर्छ तपाईहरु त्यो ब्रान्डमा जान सक्नुहुन्छ. तपाईहरुको युज हेरेर तपाईहरुलाई कुन मन पर्छ. सो या गाइज देयर इज अ लट अफ, हैन. मलाई रिलायबल पनि चाहिन्छ भन्नुहुन्छ भने, हैन, कुदोस् पनि हल्का माइलेज पनि थोरका होस्, हैन, अनि रिलायबल पनि होस् जस्तो लाग्छ भने देयर इज यामाहाको एफजेड 250 भयो, अनि सुजुकीको एसटी 250 भयो. अनि अब केटीएम को कुरा गर्नु पर्दा चाहिँ, हैन, यो केटीएम भनेको चाहिँ प्रिमियम ब्रान्ड हो, हैन. अनि यसको मेन्टेनेन्स कस्टहरु देखि लिएर सर्भिसिङ कस्टहरु देखि लिएर यसको चाहिँ हाई हुन्छ, हैन. अनि मेन्टेन गर्न भनौँ न अलिक हाई नै हुन्छ अरु बाइकहरु. यो अब पल्सरको एनएस 200 भन्दा पनि अब केटीएम को 200 लाई ड्युक 200 लाई मेन्टेन गर्न गाह्रो हुन्छ, हैन. मतलब अलिक फरक नै पर्छ. सो तपाईहरु कन्फ्युजनमा हुनुहुन्छ भने, हैन, एनएस 200 लिदा ठीक हुन्छ कि ड्युक 200 लिदा ठीक हुन्छ कि भनेर यो दुईटामा कन्फ्युजन हुन्छ भने चाहिँ तपाई आफ्नो बजेट हेर्नु होला, हैन. सो अब तपाईको बजेट हाई छ भने यु क्यान गो विथ केटीएम 200, हैन. अनि अलिक लो छ, हैन, अब टाइममा सर्भिसिङ गर्नुपर्ने हुन्छ सक्छु जस्तो लाग्छ नि. अनि केटीएम 200 पनि ड्युक 200 पनि एकदमै राम्रो छ, हैन. सो अब आफ्नै हेरेर तपाईहरुले उयो गर्न सक्नुहुन्छ. अब के लिने भनेर सोच्दा सक्नुहुन्छ, हैन. मैले भन्नुपर्दा नि तपाईको मन हो, हैन, तपाईहरुको खुसी हो, जुन राम्रो लाग्छ त्यही लिदा हुन्छ. तर दुईटै राम्रो ब्रान्ड हो है, एकदम ट्रस्टेड ब्रान्ड हो. अहिलेसम्म धेरै बिक्री भएको ब्रान्डहरु पनि हो, खै त्यस्तो प्रब्लमहरु छैन, दुईटैमै फाइन छ सबै है. सो तपाईलाई जुन राम्रो लाग्छ त्यो लिदा हुन्छ. फिफ्थमा छ डुअल पर्पज बाइक, हैन. अब डुअल पर्पज भनेको चाहिँ के हो त भन्ने कुरा हो है. म हाइवे पनि कुदाउँछु, म रोड पनि कुदाउँछु, अफ रोड पनि कुदाउँछु भन्नुहुन्छ भने मेन भनेको डुअल पर्पज भनेको लाइक टुरिङ बाइक पनि भन्छ, हैन. अन रोड अफ रोड सबै जाने बाइक है, त्यो डुअल स्पोर्ट भन्छ त्यसलाई चाहिँ. सो धेरै छ क्या डुअल स्पोर्ट बाइकहरु पनि अहिले धेरै नै मार्केटमा तपाईहरुले देख्न सक्नुहुन्छ. रोयल इनफिल्डको हिमालयन भयो, हैन. अनि BMW को भयो, अनि भर्खर हिरोले अस्ति 1 वर्ष अगाडि निकालेको हिरो एक्सपोज 200 पनि भयो. अनि केटीएम को पनि भर्खर आएको ड्युक 250 एडभेन्चर पनि भयो, हैन. अनि ड्युक 390 एडभेन्चर पनि भयो. धेरै छ क्या गाइस त्यो अहिले डुअल पर्पजको लागि पनि मान्छेहरुले एकदमै
बढी रुचाइरहेछ ड्युअल पर्पज बाइकहरू पनि है। सो अब फर्स्टमा चाहिँ ड्युअल पर्पजको हामी हिरोको एक्सपल्स 200 को बारेमा कुरा गरौँ है त। सो टकिङ अबाउट हिरो एक्सपल्स 200, अनि यो चाहिँ एकदमै चलेको बाइक हो होइन, अहिले मार्केटमा एकदमै चलिरहेछ होइन। अनि यो भनेको एउटा सस्तो पनि छ होइन, अनि मेन्टेनेन्स कस्टहरू पनि एकदम लो छ। हामीले रोयल इनफिल्ड हिमालयनको जस्तो पावर त फिल गर्न सक्दैनौँ होला होइन, त्यसको जतिको स्पेसिफिक छ तर त्यति धेरै पनि छैन, कम्पेयर गर्न चाहिँ अलिक मिल्दैन। तर प्राइस पनि त्यही अनुसारको कम छ होइन। हिमालयनको हाई छ, एक्सपल्सको लो छ। सो अब यदि हामी हिमालयन लिन सक्छौँ भने वी क्यान गो फर हिमालयन होइन। मसँग त्यति पैसा छैन भन्नुहुन्छ भने हामीले एक्सपल्स 200 लिँदा पनि घाटामा गइँदैन होइन। मलाई ठुलै इन्जिन चाहिन्छ, मलाई बिगेस्ट इन्जिन नै चाहिन्छ, मलाई पावरफुल नै चाहिन्छ भन्नुहुन्छ भने देयर इज छ, मैले अघि पनि भने होइन। केटिएमको 390 भयो, 250 भयो एडभेन्चर होइन हो, अनि हिमालयन भयो, तपाईँहरू जान सक्नुहुन्छ। तर एक्सपल्स पनि अहिले मान्छेहरूले मन पराइराखेको हुनाले गर्दा यो पनि अहिले बेस्टमै हुन गएको छ। सो 6मा छ हाम्रो डट बाइक क्याटेगोरिज होइन। डट बाइक भन्ने बित्तिकै यु गाइज क्यान नो क्रसफायर, क्रसएक्स होइन, सबैलाई थाहा छ। अनि अब यो बाइकहरूलाई चाहिँ एकदम ज्यादा मेन्टेन गर्नुपर्ने हुन्छ होइन। हामीले अरू बाइकलाई भन्दा डबल केयर गर्नुपर्ने हुन्छ। अब अरू बाइकहरू हामीले 3000 4000मा सर्भिसिङ गर्नुपर्छ भने यो बाइकहरूलाई चाहिँ राइड गएपछि नै सर्भिसिङ गर्नु भने चाहिँ झन् राम्रो, किनभने यसको अब कम्प्रेसन रेसियो एकदम ज्यादा हुन्छ होइन। एकदम के भन्नु, अब उनीहरूको पावर भनेको इनिसियल हुन्छ होइन, जसले गर्दा तपाईँको बाइक रिलायबल हुँदैन होइन, रिलायबल हुँदैन। जति इन्जिनको पावर धेरै छ होइन, सो त्यति बाइकको इन्जिन अलिक रिलायबल हुँदैन जस्तो लाग्छ होइन। अब मलाई अलिकति रिलायबल नै चाहिन्छ भन्नुहुन्छ भने अलिकति बरु पावर कम होस् डट बाइकमा, तर रिलायबल नै चाहिन्छ भन्नुहुन्छ भने चाहिँ होन्डाको CRF 250L पनि छ होइन। अब त्यस्तो क्रसफायर, क्रसएक्स, कायोहरूको जस्तो इनिसियल पावर चाहिँ हुँदैन CRF 250Lमा, बट हामीले डट बाइकको फिल मजाले लिन पाउँछौँ होइन। सो हाम्रो 6 क्याटेगोरिज बाइकको होइन सकिसकेको छ। सो म के भन्न चाहन्छु भने तपाईँहरूले किन्ने हो होइन, तपाईँहरूको क्याटेगोरिज तपाईँहरूले आफै छुट्याउनु पर्ने हुन्छ। तपाईँहरूलाई डट बाइकमा जानु छ भने मैले भने क्रसफायर, क्रसएक्स होइन, अनि कायो भयो, अनि CRF 250L भयो, अनि डुअल स्पोर्टमा जानुहुन्छ भने एक्सपल्स 200 भयो होइन, हिमालयन भयो, रोयल इनफिल्ड हिमालयन होइन, BMW G10S भयो होइन, अनि त्यसपछि KTM 250 एडभेन्चर भयो, KTM 390 एडभेन्चर भयो। अनि तपाईँलाई नेगेटिभ स्पोर्टमा जानुहुन्छ भने ड्युक 250 भयो, ड्युक 390 भयो, NS 200 भयो, पल्सर 220 भयो, KTM ड्युक 200 भयो होइन। अनि स्पोर्टमा जाम अब होइन, मैले अघि स्पोर्टको कुरा गर्न बिर्सेछु, सरी। सो स्पोर्टमा जानुहुन्छ भने स्पोर्टतिर म इन्ट्रेस्ट छ भने R15 V3 भयो, RC 200 भयो होइन, अनि अपाची 300 भयो होइन। सो तपाईँहरूले आफ्नो चोइस, आफ्नो क्याटेगोरिज होइन, मलाई चाहिँ यो ठिक लाग्छ भनेर त्यो क्याटेगोरिज सुरुमा फाइन्ड गर्नु होइन, अनि त्यो क्याटेगोरिजभित्र पर्ने बाइकहरू सुरुमा फाइन्ड गर्नु होइन। सो म चाहिँ के भन्न चाहन्छु भने अब तपाईँहरू यदि बाइक किन्न आँट्नु भएको छ भने तपाईँहरूको युज के छ, मैले सुरुमा नि भिडियो स्टार्टिङ गर्नुभन्दा अगाडि पनि भने अनि अहिले पनि भन्छु है। सो सुरुमा त्यो हेर्नुपर्छ, अनि त्यही हेरेर बाइक किन्ने हो। अनि अब सबै थोक यताउति नेटमा सबै थोक भेट्नुहुन्छ बाइकहरूको बारेमा, कम्पेयर गर्नु, यो बाइक यस्तो हुँदो रहेछ, यो बाइक यस्तो हुँदो रहेछ, कम्पेयर गरेर जुन ठिक लाग्छ त्यो लिन सक्नुहुन्छ। सो थ्याङ्क यू सो मच गाइज होइन, यत्रो टाइम दिएर मेरो भिडियो हेरिदिनु भयो। सो थ्याङ्क यू सो मच। अनि यदि भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला, अनि छेउमा भएको नोटिफिकेसन बेल पनि दबाइदिनु होला। सो यति नै भन्छु गाइज है। अनि धेरै भएको थियो युट्युबमा नआएको होइन, धेरै मेसेजहरू पनि आएको थियो कि मलाई भिडियो कहिले आउँछ दाइ भाइ होइन भनेर। सो एकदम खुसी लाग्यो। सो आई विल बी रेगुलर नाउ होइन, मेरो केही प्रब्लमहरूले गर्दा म अलिकति ग्याप भएको थिएँ। सो अब भिडियोहरू रेगुलर आउँछ गाइज, डोन्ट वरी, बाई बाई, टेक केयर। अनि एकदम सेफली बस्नु होला होइन, यो टाइम कस्तो छ तपाईँहरूलाई पनि थाहा छ, एकदमै केसेसहरू बढिरहेछ, डेड केसहरू पनि बढिरहेछ क्या। सो एकदम डराउनुपर्छ यो चोटिको चाहिँ है। सो बाई बाई गाइज।